नेपालले आज विजयको झण्डा फहराओस् भन्नको लागि T20 वर्ल्ड कप क्रिकेट अमेरिकामा भिडिरहेछ टिमको हौसला बुलन्द गर्न म पनि टी सर्ट सहित तपाईँको स्टुडियोमा आएको गेम हेर्छु। मलाई लाग्छ वान म्यान आर्मीको रूपमा सबभन्दा चम्किएको असाधारण खेलाडी जसमा मोदीले समेत मुक्त कण्ठले तारिफ गरेका थिए तिनै सन्दीप लामिछाने नि मेरो बेस्ट प्लेयर हो। अनफर्चुनेटली उहाँलाई भिजा दिएन। उल्फा कुरा गर्ने केही सांसदहरू तिनीहरूको उदण्ड गतिविधिको कारण अमेरिकाले साथ दिएन। त्यति नभए पनि वर्ल्ड कपमा नेपालले पार्टिसिपेसन गर्नु भनेको नट जो बालन शाहजीले अब नक्कली भुटानी शरणार्थी काण्ड भयो जो जो मुछिएका छन् आरजू म्याडम सहितका पात्रहरूको विषयमा पनि चर्चा गरिदिनुहुनेछ। व्हाइट बडीको पनि लाउडाको पनि प्रसङ्ग ल्याउनुहुनेछ। कैलाली टिकापुर जग्गा काण्डको हजारौँ हेक्टर जमिन मिचिएको विषयमा पनि उहाँले कुरा उठाउनुहुनेछ। हो माफियाहरूको चङ्गुलबाट यसलाई मुक्त गर्नुपर्छ। मुहानमा नपुगिकन पानीको अवस्था बारे हामीले जानकारी दिन सक्दैनौँ। सुनको अन्डा दिने कुखुरी बनाउँछन् गिरिबन्धु टी स्टेटलाई। सबै भूमाफियाहरू डाडिएर लोभिएर मर्याते गरेका छन्। कौडीको दाममा जग्गा किन्ने अनि अरबौँमा बेच्ने यो खालको चलन छ। कनेक्सनमा हुन्छन् बालन शाह केपी शर्मा ओली होइन राजनीतिमा एभ्रिथिङ इज पोसिबल तर ग्रेटर नेपालतिर जानु पर्ने सुन्नु न सुन्नु यो एक मिनटमा मैले टुङ्गाउनु पर्छ। सकिन्छ भने पर्खाल वा काँडे तार लगाएर भिजा पासपोर्ट नलगाउने हो भने यो देशको सार्वम सत्ता भौगोलिक अखण्डता नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी समाप्त हुन्छ। यद्यपि उहाँले भन्न खोजे उहाँले बालनजीलाई सुझाव दिनु भएको छ एजेन्डा उठाउनु भएको छ त्योभन्दा पनि हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाइदिनु शैलीलाई भन्नुभएको हो। बालन शाहज्यू र केपी शर्मा ओलीज्यूको बिचमा आइस ब्रेक गराउनु जरुरी छ। तबला त उहाँले उपहार पाउनु नै भएको थियो। झलाभरि टाउको ल्याऊ अनि झलाभरि पैसा लैजाऊ भनेर एकअर्कालाई हिलो छ्याप्टे गाली गर्ने खुनका प्यासा भएका गिरिजालाई प्रचण्डले सामाजिक फाँसीवादी भन्नुहुन्थ्यो। प्रचण्डलाई गिरिजा प्रसाद कोइरालाले आतंकवादी भन्नुहुन्थ्यो। यस्ता सामाजिक फाँसीवादी र कथित आतंकवादी एक ठाउँमा बसेर सरकार चलाएको देश हो यो। राजनीतिमा बाँची मात्रै बनाउनु पर्छ धेरै कुरा देखिन्छ। राजनीतिमा राम्रै महत्वाकांक्षा राखेर तर के गर्ने माथि पुग्ने सोच राख्नु भएको छ भने आफू भ्रष्टाचार राष्ट्रघातको दलदल उम्मीपाक नर्कमा खसेर अनि भ्रष्टाचार विरोधी कुरा उठाउँछु राष्ट्रियताको कुरा उठाउँछु भन्दा शोभा दिन्छ नेपाली काङ्ग्रेस जसले नैतिकताको कुरा गर्न सक्दैन। बालन शाहज्यू बुद्धिमान मान्छे हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ समझदारीले काम लिनुहुन्छ। यो मिसअन्डरस्ट्यान्डिङ अन्त्य गर्नुपर्छ। उहाँले वडाध्यक्षहरूसँग पनि बसेर के फरक पर्छ र उहाँ त मेयर हो त्यहाँको प्रमुख कमान्डर हो। यो संसारले पनि वाओ भन्न लायकको राजधानी उहाँ बनाउँदै हुनुहुन्छ। युवा हुनुहुन्छ जोस छ जागर छ टिनेजर्सहरूसँग कुराकानी कहिले कहीँ ऱ्याङ्की ठ्याङ मिल्दैन क्या। उनीहरू आग्राको कुरा गर्छन् म गाग्राको बुझ्दो रहेछु। त्यो भनेको चाहिँ जेनेरेसन ग्याप हो। असम्भव कुरा केही पनि छैन। राजनीति भनेकै यस्तो चिज हो जहाँ पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड चाहिँ समयले तय गर्छ परिस्थितिले तय गर्छ। डार्क फाइल वालालाई गगन थापाले भनिरहेछन् नि गगन थापा भनेको इन्डो वेस्टको प्यारो लाड प्यारमा हुर्किएको उनलाई छुने आँट गर्दैनन्। बरु 28 गतेको सुनवाईमा रवि लामिछानेजीको पद खुस्काउनको लागि अबको केही दिनभित्र 28 गतेको सुनवाईमा उहाँलाई बहुत अप्ठ्यारो पार्न सक्छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले बदमासी गरेको छ भने उहाँलाई बचाउनु पर्छ मैले भनेको छैन। उहाँमाथि कारवाही होस् कोही बात छैन तर उहाँलाई अनावश्यक रूपमा झम्टा हान्ने पेलपाल जेलजाल ठेलठाल गर्ने काम पनि नगरौँ। र अर्को कुरो राजकुमार तिमल सिन्हाजी तपाईँले छिटोभन्दा छिटो गगन थापाको विषयमा तपाईँलाई नि रेफरेन्स दिएर हामीले बोलिसकेका छौँ। तपाईँ आफैले भन्नुभएको छ मसँग 14 करोड डिल गरेको अडियो छ भनेर तपाईँले त्यो ल्याइदिनुहोस् छ भने प्रश्न गर्दा कृपया यति घिउलाटो तरिकाले नगरिदिनुहोस् न। या त तपाईँहरूमा साह्रै केटाकेटीपन छ या तपाईँहरूमा ओभर कन्फिडेन्ट छ। म त उत्तरदाता भन्दा पनि प्रश्नकर्तामाथि शङ्का गर्न थालेँ कस्तो केटाकेटी प्रश्न हो। त्यसै भएर त सोसियल मिडियाको धजिया उडेको छ त्यसै ट्रोल बनेको छ। हेर्न सक्नुहुन्न मात्र उनको आँखाले महसुस गर्नुहुन्छ। मिल्थ्यो भने हामी नै उहाँलाई दृष्टि दिन्थ्यौँ क्या। जमिनमा टेक्नुपर्छ यथार्थको धरातल जहिले पनि कठोर हुन्छ। प्लास्टर लगाएको हात दाहिनी थियो सुरुमा पछि हामीले देब्रे हातमा प्लास्टर लगाएको देख्यौँ। हेर्नुहोस् त पोस्ट ट्रुथ रियालिटीको त्योभन्दा चुत्थो उदाहरण के हुन सक्छ। वास्तविकता भन्दै हुनुहुन्छ तपाईँ वास्तविक पब्लिकको सिम्पेथी भड्काएर नाटक गरेर चुनाव जित्ने कुरोको हेडमास्टरै गगन थापा हो। कहिले यहाँ बम विस्फोट भएको थियो गगनको सभामा अनि गगनको सभामा बम विस्फोट गराउनेहरू को थिए के उद्देश्यले गराए गगनलाई किन टार्गेट गराए विप्लव समूह भनियो। पब्लिक सिम्पेथी भड्काएर यहाँ फेटा बाँधेर तपाईँले चुनाव जित्या होइन र नाटक नौटङ्की गर्ने कुरोमा त तपाईँ गुरुकुलै खडा गर्नुभएको छ। यो सब बन्द गर्नुहोस्। रवि लामिछानेजी अहिले डु अर डाईको अवस्थामा पुग्नु भएको छ। चटके म चाहन्छु बालन शाहजी अपवाद हुनु सन थापा
समेत मेयरको पद दिन आतुर थिए। भीमरावलजीलाई पनि दशा लाग्न लागेको त त्यही पर्यटन मन्त्री भएसिन हो। काठमाडौँ महानगरमा के छ, म चाहन्छु बालेनजीलाई त्यस्तो कुनै सीमे भूमिको अतिक्रमण नहोस्, उहाँको राजनीतिक भविष्य सुनिश्चित होस्। केही न केही दोष छ कि जस्तो लाग्छ मलाई। भव्य सफलता होस्, वाओ भन्न पाइयोस्, क्रिकेट वर्ल्ड कपको ट्रफी लिएर नेपाल आउनुहोस् भन्ने आशीर्वाद पनि। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। तपाईँ पनि क्रिकेट टिमको फ्यान हो कि, अथवा यो अहिले ट्रेन्ड चलिरहेछ त्यो हो कि? रासोपाका सांसदहरू सबै जर्सी लगाएर संसदभित्र प्रवेश गरे, तपाईँ नेपाली टिमकै जर्सी लगाएर स्टुडियोमा हुनुहुन्छ, के हो? आज नेपालको लागि स्पेसल डे, अफकोर्स नेपालको टिम जसको नेपाली समयअनुसार 9 बजे आज महाभिडन्त छ, नेदरल्यान्ड्स भर्सेस नेपाल, र नेपाली टिमको हौसला बुलन्द होस् र सोसियल मिडियाबाट पनि एउटा म्यासेज जाओस् भनेर मैले यो जर्सी पहिरिएर तपाईँको स्टुडियोमा आएको छु। म सन्दीप लामिछाने बिनाको यो टिमलाई पनि शुभकामना दिन चाहन्छु। नेपालले बहुत राम्रोसँग ब्याटिङ गरोस्, बलिङ गरोस्, धेरै रन बटुओस्, विकेट बटुओस् र नेपालले आज विजयको झन्डा फहराओस् भन्नको लागि, नेपाली टिमको सम्मानको लागि, राष्ट्रिय टिम जो अहिले T20 वर्ल्ड कप क्रिकेट अमेरिकामा भिडिरहेछ, त्यो टिमको हौसला बुलन्द गर्न म पनि टी सर्ट सहित तपाईँको स्टुडियोमा आएको हुँ। जस्तो यो टी सर्टको एउटा ट्रेन्ड नै हुने सर, जस्तो सांसदहरू सबै एउटा पार्टीका रासोपाका जर्सी नै लगाएर संसदभित्र प्रवेश गरे, अब संसदपछि प्रवेश गर्दा के कसो हुन्थ्यो त्यो बेग्लै कुरा हो। म त सांसद छैन, मन्त्री पनि छैन, भविष्यमा के होला देखा जाएगा। तर एउटा कुरो चाहिँ यो यसलाई अन्यथा पनि मान्नु हुँदैन, जस्तो तपाईँलाई मैले प्रष्ट भनिहालौँ, अर्जेन्टिना र सम्भवतः इङ्ल्यान्डको गेम हुँदाखेरि अर्जेन्टिनाको राष्ट्रपति डाक्टर कार्लोस म्यानम ड्रेससहित उपस्थित हुनुभएको थियो जर्सीमा, जर्सीमा, अर्जेन्टिनाको जर्सी नेपालमा पनि फेमस छ। मेरो चाहिँ फर्स्ट टाइम तपाईँलाई मेमोरी सेयर गर्न चाहन्छु, फर्स्ट टाइम मलाई बब्बाल मन परेको भनेको अर्जेन्टिनाकै गेम हो, ब्राजिल फुटबलमा मैले भन्दैछु, वर्ल्ड कप फुटबल प्रतियोगिता मैले फर्स्ट टाइम 1989 कि कतिको हेरा 1990 हेरेको थिएँ, जतिखेर म्याराडोनाको जादुले गर्दा अर्जेन्टिना जितेको थियो, ब्ल्याक एन्ड व्हाइटमा मेरो उमेर पनि कमै थियो, त्यसपछि 94 हेरियो, 98 हेरियो, त्यसपछिका लगातार वर्ल्ड कपहरू मैले हेरिरहेको छु। र मेरो तपाईँलाई एउटा जानकारी गरौँ, अर्जेन्टिनाको जर्सी पनि मसँग छ, अनि त्यसपछि मसँग ब्राजिलको पनि छ, र एकचोटि अर्जेन्टिनाको किन्न गएको सिद्धिएछ, जर्मनीको किनेर आएँ। त्यसकारण मैले यो क्रिकेट सम्बन्धी चाहिँ, क्रिकेटमा तपाईँलाई मनपर्ने देश चाहिँ, अब आफ्नो देश त स्वतः सबैलाई भइहाल्छ, क्रिकेटमा वेस्ट इन्डिजको पनि राम्रै छ, गेम हेर्नुहुन्छ? वेस्ट गेम हेर्छु, म गेम हेर्छु। अब नेपालले पनि उदयमान देशको रूपमा चमत्कार गरिरहेछ, अब भारतले हाम्रो सार्वभौम सत्तामाथि दखलअन्दाजी गर्यो भनेर हुँदैन, भारतले पनि क्रिकेटको मैदानमा धुम मचाएको, अस्ट्रेलियाको पनि राम्रो छ, भारतको खास गरी भन्ने हो भने कपिल देव अथवा त्यो जेनेरेसनको त हामीले टिभीमा हेर्न पाउँछौँ, होइन? अब सचिन तेन्दुलकर, महेन्द्र सिंह धोनी, विराट कोहली आदि इत्यादि कहलिएका खेलाडी हुन्। अब पाकिस्तानको त अल टाइम बेस्ट लेजेन्डरी इमरान खान भइहाल्नु हो, उहाँको तुलना संसारको असाधारण क्रिकेटरहरूसँग हुन्छ। र नेपालमा पनि हेर्दाखेरि अब चाहे शक्ति गौचनको कुरा गरौँ, चाहे पारस खड्काको, चाहे सन्दीप लामिछाने, मलाई लाग्छ वान म्यान आर्मीको रूपमा सबभन्दा चम्किएको असाधारण खेलाडी, जसमा मोदीले समेत मुक्त कण्ठले तारिफ गरेका थिए, तिनै सन्दीप लामिछाने नै मेरो बेस्ट प्लेयर हो। तर खेल्न त पाएनन् सन्दीप लामिछानेले, अनफर्चुनेटली उहाँलाई भिजा दिएन, उहाँलाई दोस्रो चरणमा दिन्थ्यो होला, तर अमेरिकी राष्ट्रपतिको फोटो अननेसेसरी जलाउने, उल्फा कुरा गर्ने केही सांसदहरू र तिनीहरूको उदण्ड गतिविधिको कारण अमेरिकाले साथ दिएन। भन्न त अब रेड कर्नर डिफ्युजन नोटिस जारी भएको हुनाले सन्दीप लामिछानेलाई भिजा दिएन भनेर भन्छन्, अदालतको पूर्ण पाठ पनि कुरो भन्छन्, तर आई डोन्ट थिङ्क सो, म त्यस्तो सोच्दिनँ। मलाई जहाँसम्म लाग्छ, अमेरिकी दूतावास अगाडि गएर तिग्रा ठटाएर मोइ तिग्रे भुस तिग्रे तरिकाले केटाकेटी आए, गोलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो आफ्नो प्रेस्टिज गरिमा भुलेर अमेरिका र नेपालको बिचको बायोलेट्रल रिलेसनसिपमा नि धब्बा पोत्ने गरी जुन अननेसेसरी गैर कुटनीतिक गतिविधि हो, त्यसबाट ऊ इरिटेट भएर नदिएको हुनसक्छ। पुनःजी तपाईँ पाइहाल्छन्, केही छैन। अब यो त क्रिकेटको प्रसङ्ग भयो,
क्रिकेटमा नेपाली टिमको हौसला बुलन्द गर्नका लागि तपाईँले जर्सी सहितमा उपस्थित छु भनिहाल्नुभयो, त्यो होइन। नेपालले क्रिकेट वर्ल्ड कपको ट्रफी छुमोस्, T20 क्रिकेट वर्ल्ड कपमा नेपाल फर्स्ट होस् मेरो चाहना, वर्ल्ड कपमा नेपालले पार्टिसिपेसन गर्नु भनेको नट ए जोक, नेपालको ठुलो सपना हो यो, बिग ड्रिम, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले भाषण गर्नुभएको थियो, हामीसँग पनि एउटा सपना थियो नेपालले वर्ल्ड कप खेलोस्, चाहे क्रिकेटको क्षेत्रमा चाहे फुटबलको क्षेत्रमा। फुटबललाई त म्याच फिक्सिङले थलानी पार्यो, क्रिकेटमा आशा छ, हेरौँ भगवान् श्री पशुपतिनाथसँग दशौँलाई जोडेर नमन गरौँ, प्रार्थना गरौँ कि नेपालले मनोवाञ्छित हाम्रो कामना पुरा गर्दै क्रिकेट वर्ल्ड कपको ट्रफी चुमोस्। त्यो शुभकामना हामी चाहन्छौँ। अब खेल आउन धेरै समय पनि बाँकी छैन पुनेजी। क्रिकेटतिर चाहिँ नेपालले तरक्की गर्दैछ, तर राष्ट्रिय राजनीतितिर बडो चाहिँ नि अप्ठ्यारो परिस्थिति देखिराखेको छ। तपाईँकै पार्टीको अध्यक्ष भर्सेस बालेन्सा सतहमा देखिएको परिस्थिति के भन्न चाहनुहुन्छ? हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसले कालापानीले पुरेको लिम्पियाद्वाराको महान नक्सा जारी गर्नको लागि भगीरथ प्रयत्न गर्नुभएको थियो, उहाँले जीव ज्यानको जोखिम उठाउनु भएको थियो र उहाँको सतत प्रयत्नद्वारा हाम्रो त्यो भूभाग नक्सामा आयो। आजको दिनमा आउँदाखेरि केही इस्युजहरूमा बालेन शाहज्यूले क्वेसनहरू रेज गर्नुभएको छ, खास गरी स्टाटसबाट तपाईँलाई सम्झना छ, यो विषयमा मैले भलिभाति धेरै इन्टरप्रिटेसन पनि गर्नु छैन किनभने सबै कुराहरू त आइसकेका छ, सोसियल मिडियामा सबै चिजहरू आइसकेका छ, त्यो कुरालाई रिपिटेसन नगरौँ। तर मलाई जहाँसम्म लाग्छ केही मिसअन्डरस्ट्यान्डिङहरू भयो कि के मिसअन्डरस्ट्यान्डिङ कोसँगको मिसअन्डरस्ट्यान्डिङ अब अलिकति यो विषयमा मलाई मलाई यही कुरो भन्नु छ कि जस्तो एकछिनको लागि केपी शर्मा ओलीज्यू कहाँबाट उहाँले तबला उपहार पाउनुभयो, त्यसको सुमधुर धुनमा उहाँ रमाउनु भयो होला, तर त्यही तबलामाले दबाइदिनु भयो बजाइदिनु भयो भन्न थाले। होइन, अब त्यसलाई त्यति अतिरञ्जित ढङ्गले व्याख्या नगरौँ, जस्तो म चाहन्छु बालेन शाहजीले अब नक्कली भुटानी शरणार्थी काण्ड भयो, जो जो मुछिएका छन् आरजू म्याडम सहितका पात्रहरूको विषयमा पनि चर्चा गरिदिनुहुनेछ, व्हाइट बडीको पनि कुरा गर्नुहुनेछ, उहाँले लाउडाको पनि प्रसङ्ग ल्याउनुहुनेछ, कैलाली टिकापुर जग्गा काण्डको हजारौँ हेक्टर जमिन मिचिएको विषयमा पनि उहाँले कुरा उठाउनुहुनेछ। र मलाई आशा छ नेपालमा भएका जति पनि ठुला घोटालाहरू छ त्यसको विषयमा पनि उहाँले कुरा उठाउनु, तर त्यो त उठ्दै जाला पुण्य सर। ठ्याक्कै तपाईँले अहिले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने बालेन शाहले प्रष्ट रूपमा आफ्नो सामाजिक सञ्जाल मार्फत के उल्लेख गरिदिनु भयो भने 10,000 करोडको त्यो 2 वर्ष त्यो टी स्टेटमा जुन 2 वर्ष बैना लिएका व्यक्तिहरूलाई थुम्थुम्याउँदै हुनुहुन्छ अरे, भोलि कुनै साँच्चैको नयाँ शक्ति आउनेछ, फाइल पल्टाउनेछ, तपाईँ त हिजो नै जेल बस्नुभएको भनेर घुमाउरो भाषामा बडो चेतावनी दिनुभएको छ नि। अब यस्तो हो, मैले बालेन शाहज्यूको जोस जागरलाई गुड एडमायर गर्छु, म कुनै क्रिटिसाइज गर्न चाहन्न, र बालेन शाहजीमा इनर्जी छ, जोस छ, केपी शर्मा ओलीज्यू लोकतन्त्रको लागि सेक्रिफाइस गरेको एउटा नेसनलिस्ट लिडर हुनुहुन्छ, टावरिङ पर्सनालिटी हुनुहुन्छ। यहाँनिर अब जहाँसम्म गिरीबन्धु टी स्टेटको कुरा छ, तपाईँ पुग्नुपर्ने हुन्छ भूमि सुधार ऐन 2021 जहाँ जग्गाको हदबन्दी कायम गरिएको थियो र कुनै पनि नागरिकले सायद 13 बिघा वा 15 बिघाभन्दा बढी पर्सनल जग्गा जमिन तराईमा राख्न पाउने प्रावधान छैन, भूमि सुधारले त्यो व्यवस्थापन गरिदियो। तर उद्योगको नाउँमा वा एग्रो फार्मको नाउँमा 200-300 बिघा जग्गा पनि राखिएको छ, तद अनुभव गिरीबन्धुको पनि 100 बिघा जमिन उसको फर्मभित्र थियो। अब त्यसलाई प्लटिङ गरेर बेच्ने जुन खालको कर्म कुकर्म छ त्यो अहिलेदेखि होइन उहिलेदेखि चल्यो, पञ्चायतमा अटेम्प हो सफल भएनन्। 2048 सालमा गिरिजाबाबुको क्याबिनेट बन्यो, गिरिजाबाबुले मरिहत्ते गर्नुभयो, तर त्यतिखेरको बुद्धिमान कुशल मुख्य सचिव पो जो कालान्तरमा पछि गएर अमेरिकाको एम्बासडर पनि हुनुभयो दामोदर गौतम, उहाँले गिरिजाबाबु यो ब्याक फायर गर्छ यो हुँदै हुँदैन भनेर डिपिनी गरेको हुनाले गिरिजाबाबुको चाहना हुँदाहुँदै पनि उहाँले त्यसलाई निजीकरण गरेर बेच्न सक्नु भएन प्लटिङ गरेर। तर अनफर्चुनेटली कुरा के भइदियो भने 2051 सालमा जतिखेर मनमोहन अधिकारीको अति पपुलर सरकार नेपालमा थियो हो, त्यो पपुलर सरकारले चाहिँ यसको विषयमा एउटा क्याबिनेट डिसिसन गरेर नीतिगत निर्णय गर्नुपर्छ, भूमाफियाहरूको चङ्गुलबाट यसलाई मुक्त गर्नुपर्छ,
भनेर एउटा नियम बनाउन खोज्दाखेरि त्यो सरकार 51 सालमा ढल्यो. त्यसपछि आयो पञ्चाङ्ग्रेस सरकार भन्थ्यो त्यतिखेर, त्रिशङ्कु काङ्ग्रेस र पञ्चहरू सद्भावनासहितको सरकारले त्यतिखेर त्यो जग्गा बेच्न खोज्यो. सूर्यबहादुर थापा नै क्याबिनेटको प्राइम मिनिस्टर थिए. पछि अदालती प्रोसेस विभिन्न ऐन नियम कानुनको कारण सरकार पनि सब हिजोका कुरा भए आज तत्तातो तत्काल बजारमा देखिएको भनेको त गिरीबन्धुमा 344 बिघा जग्गा केपी शर्मा ओली सरकारले त्यो नियम कानुनै चाहिँ बनाएर अनेक गरेर सर्लक्क जुन खालको काम गर्यो नि त्यो त तपाईँ जानकारै हुनुहुन्छ नि त. मुहानमा नपुगिकन पानीको अवस्थाबारे हामीले जानकारी दिन सक्दैनौँ. म मुहानमै पुगिसकेँ, टुङ्गिन थाल्यो मेरो कुरा. त्यसपछि यसको पहिलो बदमासी कहिले सुरु हुन्छ भने जतिखेर काङ्ग्रेसको गभर्मेन्ट थियो सूर्यबहादुर थापासहित त्यसले एटेम्प्ट गरौँ र त्यो बेलामा 52 बिघा जग्गा बेचिन्छ, याद गर्नुहोस्, 51 कति बिघा. त्यसपछि फेरि अर्को सरकार आउँछ यो शाही शासनको पालामा, त्यसले पनि 50 भन्दा बढी नै बिघा जग्गा, 19 बिघा टोटल 70 बिघा, 70 बिघा जग्गा बेचेर खाइसकेका छन्. त्यहाँ भौतिक संरचना खडा गरिसके, त्यहाँ बस पार्क बनाएका छन्, डिपार्टमेन्टल स्टोर छ, सबै छ. अदालतलाई धन्यवाद, ओम प्रकाश अरियालजीको रिटमाथि सुनवाई गर्दै अदालतले त्यो चिया बगानकै जग्गा हो त्यसलाई चिया बगानमा ल्याउनु या सरकारीकरण गर्नु भन्ने बोल्ड डिसिजन त गरिदियो. अब व्यवहारिक कार्यान्वयन गर्नको लागि हामी बोल्ड स्टेप चाल्नुपर्ने आवश्यकता छ. त्यसलाई त्यहाँ भौतिक संरचना हटाएर हुन्छ वा त्यो भौतिक संरचनालाई नै सरकारी संरचना मानेर जाने हो, त्यसको विषयमा सायद राज्यले एउटा डिसिजन लिएला. अब केपी शर्मा ओलीको पालामा आउँदा एउटा हलचल मच्छियो कि त्यो जमिन त्यत्तिकै सही सलामत राखिदिने हो भने हरेकचोटि सुनको अन्डा दिने कुखुरी बनाउँछन् गिरीबन्धु टी स्टेटलाई. सबै भूमाफियाहरू डाडिएर लोभिएर मरियत्ते गरेका छन्, कौडीको दाममा जग्गा किन्ने अनि अरबौँमा बेच्ने यो खालको चलन छ भन्ने बित्तिकै अब भएन, यसलाई सट्टा भावना गर्नु पऱ्यो भनेर क्याबिनेटले बोल्ड डिसिजन गर्न खोजेको हो. गऱ्यो पनि तर त्यो निर्णय अहिले कार्यान्वयनमा आएन, भएको त्यति हो, सट्टा भर्ना गर्ने भन्ने विषय मात्रै हो. अब यसमा अब हाम्रो पार्टी सट्टा भर्नामा चाहिँ करोडौँको चलखेल भयो, करोडौँ पुगेन, अरबौँको चलखेल भयो भन्ने कुराहरू आयो नि. यसो गरौँ न, त्यसमा प्रमाणसहित सम्बन्धित सरकारवाला निकायमा जाउँ, मुद्दा हालौँ. मेरो भनाइ त्यो त अदालतले त्यहीँ ल्याइसकेको छ. खैर यो पाटोमा बालेन शाहले त रकमै बन्दिए 10,000 करोडको काण्ड भनेर. ठिक छ, मैले उहाँलाई भन्ने कुरा के हो भने तपाईँले पनि 1,000 हेक्टर जमिन मिचिएको कुरा पनि उठाउनु पऱ्यो. बेला बेलामा नेपालमा त्योभन्दा ठुलो स्क्याम भएको छ. जस्तो तपाईँले सम्भवतः नेपालको धन्दा सेठ माडबारी विनोद कुमार चौधरीले जुन बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अरबौँको जग्गा करायाप बनाए त्यसको विषयमा पनि उठाइदिनुहोस्. तपाईँले कैलाली टिकापुरको जग्गाको विषयमा पनि उठाउनुहोस्. गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा भएका हेराफेरीको पनि कुरा उठाइदिनुहोस्. तपाईँले नेपालको 2008 अमेरिकन की कन्ट्याक्ट पर्सन भनेर नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिएको जुलियन असान्जको प्रतिवेदन आएको छ गगन थापाको विषयमा, त्यो पनि उठाइदिनुहोस्. र तपाईँलाई मान्छेले यो भन्न नपाउन् कि तपाईँ केवल नेकपा एमाले माथि मात्रै खनिनु भएको छ, केपी शर्मा ओली मात्रै जीमाथि मात्रै खनिनु भएको छ भन्ने कहाँ खन्नेको मात्र हुनुहुन्छ त. उहाँले त सामाजिक सञ्जालमा केपी शर्मा ओलीले गए रातै सामाजिक सञ्जालमा तस्विर हाल्नुभयो. अरूतिर हमेसी लाइक कमेन्ट सेयर त्यति धेरै चासो नराख्ने बालेन शाह आफ्नो दिने त्यस पछाडि चुप लाग्ने बालेन शाहले केपी शर्मा ओलीको फेसबुक वाल खोली पेज खोली त्यहाँभित्र ओहो गुड नाइट केपी बा स्विट ड्रिम भनेर लेखिदिनु भएको रहेछ. होइन त्यो राम्रै हो, त्यसलाई चाहिँ म पोजिटिभली लिन्छु, थिङ्क पोजिटिभली. किनभने अहिले पनि यसबाट के तपाईँ बुझ्नुहोस् भने गुड नाइट केपी बा हेभ अ नाइस ड्रिम भनेर उहाँले जो लेख्नुभयो त्यो म्यासेज फुल छ. अब यहाँ केही मान्छेहरू ब्ल्याक एन्ड व्हाइटको कुरा चाहन्छन्, लडाइँ भए लडाइँ मिल्ने भए एकदम गला चुम्बा चाटी गला मिलाउने यो चुम्बन गर्ने टाइपको सम्बन्ध खोज्छन्, तर क्रिटिकल अप्रोच राखेर पनि सम्बन्ध राख्न सकिन्छ. अहिले पनि बालेन शाहज्यूको मनमा केपी शर्मा ओलीज्यूप्रतिको अनुराग घटेको छैन भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हो. कनेक्सनमा हुन्छन् बालेन शाह केपी शर्मा ओली? होइन, राजनीतिमा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल. तर बालेन शाहले केपी शर्मा ओलीलाई ठ्याक्क तोकेरै त्यो स्ट्याटस त मैले पढ्नु पनि भयो नि, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओली ज्यू
भनेर ट्याक्क यसो गर्नु पऱ्यो कि उहाँसँग तथ्य प्रमाण छ भने ए उहाँले सम्बन्धित सरकार उहाँलाई निकायमा जानु पऱ्यो। एउटा कुरा के छ भने मैले तपाईँलाई भनिहालेँ, बालेन शाहज्यूको स्पिरिट छ, जोस छ, जाँगर छ। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री दिग्गज देशभक्त नेता केपी शर्मा ओलीज्यूलाई र नेकपा एमालेलाई तास्न भुत्याउन समाप्त पार्नको निम्ति इन्डो वेस्ट मर लागेको छ। तपाईँको श्रद्धेय अध्यक्ष दिग्गज नेतालाई चाहिँ पत्रकारहरूले प्रश्न सोधे के हो बालेन शाहले त्यो लेखे नि भन्दा बालेनलाई सोध्नु गिरिबन्धुबारे तपाईँको धारणा भन्दाखेरि किन त्यसरी झुक्किनु भएको होइन, किन फायर हुनुभएको अध्यक्ष क्या? यस्तो हुन्छ कि मान्छेको मुड हुन्छ, स्वास्थ्य अवस्था हुन्छ, त्यो अवस्था छ, उहाँ कुन मुडमा हुनुहुन्थ्यो, उहाँले भनेको कुरा गलत छैन नि त, उहाँले गाली गर्नुभएको छैन, बालेनजीलाई सोद्धा पनि राम्रै हुन्छ भन्ने आशयको रूपमा लिउँ न, यसलाई पोजिटिभली हेरौँ। फुलको आँखा भयो फुलै संसार, काँडाको आँखा भयो काँडै संसार। एउटा कुरो त्यो भने मैले तपाईँलाई, अर्को कुरो के भन्छु म भने, जस्तो एउटा दिग्गज लेखकले लेख्नु भएछ क्या ट्विट, पछि उहाँले फेसबुकमा पनि राख्नुभयो, त्यो पोस्ट चाहिँ अहिले हटाउनु भयो कि क्या, अत्याधिक गाली आएपछि उहाँले कसरी लेख्नु भएछ भने, अहिले ग्रेटर नेपालको एजेन्डा उठाउनु भनेको चाहिँ खल्तीको चिज गुमाएर अनि भुइँको टिप्नु सरह हो, यो ग्रेटर नेपाल एउटा सपना हो, रामराज्य जस्तै हो, तर ग्रेटर नेपालतिर जानु पर्यो। सुन्नु न सुन्नु, यो एक मिनटमा मैले टुङ्गाउनुपर्छ। अहिले जस्तो अहिलेको रियालिटी के हो भने हामीले सीमा रेगुलेसन गर्नुपर्छ, सकिन्छ भने पर्खाल वा काँडे तार लगाएर भिजा पासपोर्ट नलगाउने हो भने यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी समाप्त हुन्छ। तर ग्रेटर नेपाल भनेर चाहिँ के हो रे भने, भारतले ग्रेटर हिन्दुस्तानको नक्सा जारी गर्दा नेपालका भूभागलाई पनि मोदीले त्यो नक्साभित्र समेटेका छन्, त्यो फेक नक्साभित्र। अनि उसले उसको ग्रान्ड स्ट्राटेजी चाहिँ के हो रे भने, नेपालमा ग्रेटर नेपालको नारा लागोस्। त्यो चाहिँ कस्तो हुन्छ रे भने, हजारौँ हेक्टर जमिन मिचिएकोमा उदासीन हुन्छ ग्रेटर नेपालवालाहरू, तर जब हो हामी जब सीमा सुरक्षित गर्छौँ सबै गर्छौँ, हजारौँ हेक्टर जमिन जो मिचिएको छ नेपालको हो, त्यो जमिनको विषयमा पनि बालेन शाहज्यूले कुरा उठाउने हुने छ मलाई आशा भरोसा विश्वास छ। नेपालमा भएका ठुल्ठुला स्क्याम घोटाला जस्तो व्हाइट बडीको सवालमा होस्, लाउडा प्रकरणको कुरा होस्, या टिकापुरको जग्गा प्रकरण या नक्कली भुटानी प्रकरण, जहाँ राष्ट्रिय भाउजू आरजू देउवाको नाम आएको छ, त्यति मात्र होइन गगन थापा जो 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिएको भनेर खबर विभागको रूपमा बगैदा जुलियन असान्जले आफ्नो प्रतिवेदन मार्फत उनलाई एक्सपोज गरेको छ, त्यो विषय पनि उठाइदिनुहुनेछ। त्यस्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा 15 करोडको हेराफेरी भएको, गगन थापा स्वास्थ्य मन्त्री हुँदा भन्ने विषय आएको छ, त्यो विषय पनि उठाइदिनुहुनेछ मलाई आशा भरोसा विश्वास छ। र एकजना यस्ता खालका ओमनाइजर टाइपका एक्टिभिस्ट हुनुहुन्छ, म नाम लिन चाहन्न, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सायद उहाँ अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ, उहाँले पछि त्यो पोस्ट किन हो डिलिट गर्नुभयो अथवा प्राइभेट गर्नुभएको छ, उहाँले त्यतिखेर के लेख्नु भएको थियो भने, यो ग्रेटर नेपालको एजेन्डा उठाउनु भनेको चाहिँ प्रकारान्तरले देशलाई नै धोका दिनु हो भनेर उहाँले केही लजिकहरू पेस गर्नुभएको थियो, त्यसमा असहमत हुन सकिन्छ। जस्तो उहाँको चाहिँ आर्गुमेन्ट के थियो भने, हामीले हाम्रो देशलाई काँडे तार वा पर्खाल लगाएर सुरक्षित गरौँ, आफ्नो घडेरीलाई त मान्छेले सुरक्षित गर्छ, हामी ओपन बोर्डरमा छौँ, हाम्रो यो कल्पनाशीलता सपनाको कुरा पछि गरौँला, ग्रेटर नेपाल पहिला हाम्रो देशलाई सीमा रेगुलेसन गरेर भिजा पासपोर्ट लगाउँ भारतसँग दक्षिणतिर, त्यसपछि हामीले के गरौँ भने ग्रेटर नेपालको कुरा गरौँ। जस्तो अहिले ग्रेटर नेपालको कुरा गरौँ, मानौँ इन्डियाको त यो हिडन एजेन्डा नै ग्रेटर नेपाल हो अरे क्या, किनभने ग्रेटर नेपाल भइसकेपछि नेपालमा मिचिएको जमिनको विषयमा पनि हिसाब किताब हुँदैन, होइन, ठुला सपना देख्न थाल्छ नेपालले। अर्को कुरो, ग्रेटर नेपालभित्रको जनसङ्ख्या त उत्तराञ्चल, उत्तराखण्ड, युपी, बिहार सबै जोडिँदा 6 करोड जति हुन्छ नि, अनि नेपालीहरू अल्पसङ्ख्यक हुन्छ, फिजीकरण गर्न देशलाई सिक्किम जस्तो उता विलय गर्न जनमत सङ्ग्रह गराएर हुन्छ कि संसदमा 2/3 ल्याएर हुन्छ, उनीहरूले मजासम्म मोदीले एउटा कुख्यात ग्रेटर हिन्दुस्तानको नक्सा टाँगिसकेका छन्, हो त्यो नक्सा अनुमोदन गरेर नेपाललाई फाइनली भारतमा विलय गर्न, जस्तो कि युगोस्लाभिया तत्कालीन मार्सल ब्रजर टिटोले नेतृत्व गरेको युगोस्लाभिया, जहाँ 1962 नन एलाइनमेन्ट मोमेन्टका प्रणेताहरू जम्मा भएर, जस्तो कि इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासिर, त्यसपछि घानाको एनाक्रुमा, इन्डोनेसियाको सुकार्नो, क्युबाको फिडेल कास्ट्रो, त्यसै गरी
यता नेपालको बिपी गैराला, भारतको जवाहरलाल नेहरू, अनि नेपालको राजा महेन्द्र, त्यस्तै गरी चिनको चाओ एनलाई सहितका घगडान नेताहरू एक ठाउँमा जम्मा भएर असंलग्न परराष्ट्र नीति तय गरेको महान देश युगोस्लाभिया आज यस्तै डेमोक्रेटिक विधिको मिसयुज हुँदा हेर्दा हेर्दै नक्साबाट विलय भयो। त्यसै गरी नेपालको दुर्भाग्यको दिन नआओस्, हामी ग्रेटर नेपालको बल छिपो पर्नु हुँदैन भन्नुभएको थियो। यद्यपि त्यो पाटो फरक भयो, यद्यपि उहाँले भन्न खोजे उहाँले बालनजीलाई सुझाव दिनुभएको रहेछ, तपाईँले यो जुन एजेन्डा उठाउनु भएको छ त्योभन्दा पनि हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाइदिनुहोस् अहिलेलाई भन्नुभएको हो। यद्यपि बालनजीको नियत पवित्र छ, राष्ट्रवादी छ भन्ने कुरामा म ढुक्क छु, र तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि बालन शाहज्यू र केपी शर्मा ओलीज्यूको बिचमा जुन आइस ब्रेक गराउनु जरुरी छ, तबला त उहाँले उपहार पाउनु नै भएको थियो, अब त्यसको सुमधुर धुन निकाल्ने, नेगोसिएसन गर्ने, बहस गर्ने, हिजो हेर्नुहोस् त झोलाभरि टाउको लिऊ अनि झोलाभरि पैसा लैजाऊ भनेर एकअर्कालाई हिलो छ्याप्ने, गाली गर्ने खुनका प्यासा भएका गिरिजालाई प्रचण्डले सामाजिक फाँसीवादी भन्नुहुन्थ्यो, प्रचण्डलाई गिरिजा प्रसाद कोइरालाले आतङ्कवादी भन्नुहुन्थ्यो। त्यस्ता सामाजिक फाँसीवादी र कथित आतङ्कवादी एक ठाउँमा बसेर सरकार चलाएको देश हो यो। त्यसकारण हिजो नानीका बा आदि इत्यादि भनेर रवि रामी छानेले पनि झाँको झार्नुहुन्थ्यो, आज मिलेरै सरकार चलाउनु भएको छ, राजनीतिमा बाँची मात्रै रहनुपर्छ धेरै कुरा देखिन्छ। त्यसैले आज हामीले संवाद गरिरहेको बेलामा दूरदर्शी भएर यो सोच्नुपर्छ कि बालन शाहजी तपाईँसँग पनि एउटा महत्त्वकाङ्क्षा छ, तपाईँ मेयरमा मात्रै सीमित हुने हो भने बेग्लै कुरा होइन, उहाँले मेयरमा मात्र कहाँ सीमित हुने, त्योभन्दा पार्टी कुनै साँच्चै नयाँ आउँछ र गिरीबन्धुको फाइल खोल्छ भनेर राजनीतिमा राम्रै महत्त्वकाङ्क्षा राखेर तर के गर्ने माथि पुग्ने सोच राख्नु भएको छ भने ठिक छ, होइन यो विषयमा त पार्टी नै किन प्रतीक्षा गर्नुपर्छ र गिरीबन्धुको विषयमा त मैले तपाईँलाई अघि नै भने अदालतको कुरा गरिसकेँ मैले, होइन तपाईँसँग मैले अघि नै भनिसकेँ यो पञ्चायत कालदेखिको कुरा हो, कुसुमे रुमालको एउटा गीत छ नि, होइन यसमा चाहिँ नि काङ्ग्रेस लगायतका राजनीतिक दलले पनि उठाउने भनेका छन्। तर एउटा विषय, जति बेला यो ऐन बनेर नीतिगत तहमा नै भ्रष्टाचारको विषय उठ्दै थियो त्यति बेला चाहिँ सबै चुपचाप बसे, अहिले किन यो सत्तामा आइरहेको छ ठ्याक्कै बताए? ए काङ्ग्रेसले उठाउने रे, आफू भ्रष्टाचार र राष्ट्रघातको दलदल कुम्बीपाक नर्कमा खसेर अनि भ्रष्टाचार विरोधी कुरा उठाउँछु, राष्ट्रियताको कुरा उठाउँछु भन्दा शोभा दिन्छ नेपाली काङ्ग्रेस, जसले भ्रष्टाचार अपराध र राष्ट्रघातको ट्रिपल डिग्री लिएको छ तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस जसले नैतिकताको कुरा गर्न सुहाउँदैन, र तपाईँलाई अघि नै मैले भनिसकेँ यो नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएको भन्ने कुसुमे रुमालको गीत सम्झिए हुन्छ, पञ्चायत कालमा 2021 सालमा भूमि सुधार ऐन लागू भएपछि तात्कालीन अवस्थामा कुनै पनि व्यक्ति विशेषले 13-15 बिघाभन्दा बढी जग्गा लिन नपाउने भन्ने प्रावधान हुँदाहुँदै पनि एग्रोफार्म कृषि उद्योगको लागि सैकडौँ बिघा जमिन लिने चलन थियो र गिरीबन्धुले पनि त्यो सहुलियत प्राप्त गरे हो। त्यो गिरीबन्धुको नाउँको जग्गालाई बेच्नको लागि भूमाफियाले पञ्चायतमा आँखा लगाए, सफल भएनन्। त्यहाँ त्यतिखेर र्याल चुहाएका हुन्, पछि काङ्ग्रेसको क्याबिनेट बन्यो 1948 सालमा, दामोदर प्रसाद गौतम जो पछि प्रकारान्तरले अमेरिकाको राजदूत भए, तात्कालीन मुख्य सचिवको जोड बलको कारणले गिरिजाबाबुले हिम्मत उठाउन सक्नु भएन। 1951 सालमा मनमोहनजीको पपुलर सरकार बन्दा यो गिरीबन्धु बेचेर खानी भए, राज्यको अमूल्य जग्गा यसलाई नीतिगत रूपमा जोगाउनु पऱ्यो भन्ने प्रयत्न गर्दा गर्दै सरकार गर्यामेड हल्यो। त्यति मात्र होइन, सूर्यबहादुर थापा पञ्चाङ्ग्रेसले त्यतिखेर काङ्ग्रेस सहितको सरकारले बेची खायो, पछिल्लो समय फेरि 19 बिघा बेचे, पहिला 52 बिघा बेचे, यसरी नेपालको अमूल्य जग्गा बेचेर खाएको हुनाले क्याबिनेट डिसिजन गरेर नीतिगत तहमा डिसिजन गरेर त्यसको सट्टा भर्नामा अन्त जग्गा दिने भन्ने एक खालको अन्डरस्ट्यान्डिङ बनाउन खोज्दा अब त्यो गर्दा सरकार ढल्यो, भएको त्यति हो। त्यसको शोध भर्ना गरेर अन्त जग्गा व्यवस्थापन गर्ने भने हो, अब यहाँनिर ठुलो मिथक निर्माण भयो, न्यारेटिभ्स निर्माण भयो। अहिले सबै मान्छेहरू नेकपा एमाले, खास गरी मोदीको पनि तारो त्यही छ, नेकपा एमाले र यसको नेतृत्व जसले कालापानी लिपुरेको निम्पियाधराको महान नक्सा जारी गरेको छ, यसलाई कसरी तास्ने, भुत्याउने, सिद्ध्याउने भन्ने ध्यानमा छन्। तर बालन शाहज्यू बुद्धिमान मान्छे हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ समझदारीले काम लिनुहुन्छ, यो मिसअन्डरस्ट्यान्डिङ अन्त्य गर्नुपर्छ। उहाँले वडाध्यक्षहरूसँग पनि बसेर त्यहाँ के फरक पर्छ र उहाँ त मेयर हो, त्यहाँको प्रमुख कमान्डर हो। काठमाडौँ इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी अल्सो।
त्यसकारण यो संसारले पनि वाओ भन्न लायकको राजधानी उहाँ बनाउँदै हुनुहुन्छ. यसको ब्युटिफिकेसनको लागि कुनै कसर बाँकी राख्नु भएको छैन. युवा हुनुहुन्छ, जोस छ, जागर छ. त्यसकारण अब सडक लेनको जहाँसम्म कुरा आयो, त्यसो भए बालेन शाह र केपी शर्मा ओली बिच टसल गर्ने होइन, मित्रता, समन्वय, एकात्मकता, भावनात्मक सम्बन्ध विस्तार गर्नु पर्यो. वाइ नट, स्योर, एभ्रिथिङ इज पोसिबल. राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन. समझदारी प्रेमका साथ जाने हो. होइन, एउटा तबला नै उहाँले उपहार दिनुभएको थियो. चुनाव जितेपछि सम्भवतः पहिलोपटक केपी शर्मा ओलीलाई नै भेट्नु भएको हो बालेन शाह. तर आजको दिनमा दुईजना कट्टर, हेर्नुहोस् त, केपी शर्मा ओली बडो फायर हुनुभएको छ, बालेनलाई सोध्नु भनेर आक्रोश देखिन्छ. बालेन सामाजिक सञ्जालमा यसो व्यङ्ग्यात्मक शैलीले उल्लेख पनि गर्नुहुन्छ, अहिले भर्खर पनि कुरा गरियो, सञ्जालमा नामै उल्लेख गरेर खबरदार भनेर चेतावनी पनि जस्तो दिइराख्नु भएको छ. के खालको सम्बन्ध विकसित हुँदैछ, क्या लभ र हेटको सम्बन्ध हो यो? यस्तो, यसमा अलिकति जेनेरेसन ग्यापले पनि काम गरौँ. जे भए पनि म पनि कहिलेकाहीँ महसुस गर्छु कि होइन, बालेन शाहले केपी बा समेत बा त भन्नुभएको छ नि त, त्यो सम्मान हो. थ्याङ्क यू त्यसको लागि, थ्याङ्क्स फर यो रिच कल्चर. होइन, त्यसमा म एडमायर नै गर्छु. कहिलेकाहीँ म पनि महसुस गर्छु, म बुढो त भएँ जस्तो लाग्दैन. तर टिनेजर्सहरूसँग कुराकानी कहिलेकाहीँ ऱ्याङ्की ठ्याङ मिल्दैन क्या. उनीहरू आग्राको कुरा गर्छन्, म गाग्राको बुझ्दो रहेछु. त्यो भनेको चाहिँ जेनेरेसन ग्याप हो. लय, सुर, ताल जम्मै मिल्नुपर्छ क्या, कतिपय कुरामा अन्डरस्ट्यान्डिङ हुन. त्यो बिस्तारै मिल्छ, किनभने बालेन शाहजी पनि निर्वाचित भएको तातो खुनको नौजवान, जोसिलो युवा हुनुहुन्छ, पढ लेखेको व्यक्ति हुनुहुन्छ. केपी शर्मा ओलीज्यू नेपालको लोकतान्त्रिक मोमेन्टमा, राष्ट्रवादी मोमेन्टमा दिग्गज ठहरिएको एक होनहार नेता हुनुहुन्छ. त्यसकारण असम्भव कुरा केही पनि छैन. राजनीति भनेकै यस्तो चिज हो जहाँ पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड चाहिँ समयले तय गर्छ, परिस्थितिले तय गर्छ. हिजोका कट्टर दुश्मनहरू एक ठाउँमा आएर शासन सत्ता चलाइरहेका हुन्छन्, हिजोका मित्रहरू. माधव नेपाल र केपी ओलीको कस्तो प्रेम थियो पहिला, अहिले कहाँ पुग्नुभयो, नदीको दुई किनार जस्तो हुनुभयो, राइट? त्यस कारण प्रचण्ड र केपी ओलीजीको बिचमा पहिला पानी बाराबार थियो, फेरि मिल्नुभयो. त्यस कारण यो नेपालको राजनीति मौसमको भर छैन, समय अनुकूल बद्लिन सक्छ. त्यसैले हेर्दै जाउँ. मैले भन्न खोजेको के भने, यो हालात परिस्थितिमा यति बदलाव आउन सक्छ कि सायद आगामी समयलाई यही कुरा मन्जुर छ कि देशका 101 होनहार पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा सेतुको काम हामीले गर्नुपर्छ र उहाँहरूलाई मिलाएर लानुपर्छ. मिल्नुहुन्छ मेरो विश्वास हो, किनभने देश बनाउँछौँ भन्नेहरू एक ठाउँमा नआइसुकै छैन. र जहाँसम्म मलाई लाग्छ भ्रष्टाचारका तथ्य र प्रमाणहरू छन् भने कसैलाई छोड्नु हुँदैन. सङ्गीन आरोप लगाउने मात्रै होइन कि कारवाही गर्नुपर्छ. जस्तो आज डार्क फाइलवालालाई गगन थापाले भनिरहेछन् नि, ल मेरो प्रमाण देखाउनुहोस् गर्नुहोस्. अब हुन त काङ्ग्रेसी नेताले के दावी गरेका छन् भने, गगन थापा भनेको इन्डो वेस्टको प्यारो लाड प्यारमा हुर्किएको, उनलाई छुने आँट गर्दैनन्, बरु 28 गतेको सुनवाईमा रवि लामिछानेजीको पद खुस्काउनको लागि. आज हामी कति गति कुरा गरिरहेछौँ, 21 कि 22, हो अबको केही दिनभित्र 28 गतेको सुनवाईमा उहाँलाई बहुत अप्ठ्यारो पार्न सक्छन् भनेर भनिरहेका छन्. त्यसो भए अहिलेका गृहमन्त्रीलाई रवि लामिछानेलाई आगामी 28 गते फेरि एकपटक गृहमन्त्री बिहान सर्लक्क मन्त्रालय जाने, बेलुका सर्लक्क राजीनामा दिनुपर्ने परिस्थिति हुँदैछ. मन्त्रालय जाँदा एज अ होम मिनिस्टर, डेपुटी प्राइम मिनिस्टर, निस्किँदाखेरि कमनर, पार्टीको नेता मात्रै, अथवा एउटा दुर्दान्त अवस्था भोगेको अवस्था हुनसक्छ भनिरहेका छन्. अहिलेको लागि हाइपोथेटिकल कुरा लाग्यो भने न्यायालयको विषयमा हामीले यसै पनि भन्न सक्दैनौँ, किनभने त्यो विचाराधीन मुद्दा हो, नम्बर एक. नम्बर दुई, अब यो कास्कीको उजुरीको विषयमा एक खालको सनसनी पनि फैलाइरहेको अवस्था छ, तर त्यो होइन भनेर राष्ट्रपतिले पनि खण्डन गरिरहेको छ. मलाई जहाँसम्म लाग्छ, रवि लामिछानेजीले बदमासी गरेको छ भने उहाँलाई बचाउनुपर्छ, मैले भनेको छैन. उहाँमाथि कारवाही होस्, कोही बात छैन, तर उहाँलाई अनावश्यक रूपमा झम्टा हान्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने काम पनि नगर्नुहोला. अर्को कुरो तपाईँले ख्याल गर्नुहोला, राजकुमार तिमल सिन्हाजी, तपाईँले छिटोभन्दा छिटो गगन थापाको विषयमा तपाईँलाई नि रेफरेन्स दिएर हामीले बोलिसकेका छौँ. तपाईँ आफैले भन्नुभएको छ, मसँग 14 करोड डिल गरेको अडियो छ भनेर, तपाईँले त्यो ल्याइदिनुहोस् छ भने. किनभने उहाँको त त्यो अगाडिको जुन सिधा कुरामा प्रकाशित डार्क फाइल, त्यो त फेक भयो भनेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले पुष्टि गरिदियो. तर त्यो न्युजमा आयो, प्रहरीले पत्रकार सम्मेलन गरेर यो कुरा बताइसकेका छैन, अथवा प्रहरी प्रधान कार्यालयको तर्फबाट स्टेटमेन्ट नआएको हुनाले यसलाई परिपक्व सूचना मान्न सकिएन. अब कतिपय कुरामा प्रहरीले पनि स्टेटमेन्ट दिनुपर्ने आवश्यकता वा के होला, तर मलाई जहाँसम्म लाग्छ,
सबै कुरो फेक होला र अब यो गगन थापाको बारेमा कन्फिडेन्टली जसरी राजकुमार तिमल सिन्हाजीले एक हप्ताभित्र ल्याउँछ भन्नुभएको छ त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भइसकेकी अभियन्ता बहिनी सामाजिक अभियन्ता बहिनी ज्वाला सङ्ग्रहको कार्यक्रममा गएर क्याटागोरिकली उहाँले भन्नुभएको हुनाले अब हेर्दै जाउँ अब यहाँ हेर्नुहोस् न कुरा के हुन्छ भने नेपालको राष्ट्रिय राजनीतिमा आएका बदलावहरू खुट्ट्याउनको लागि तपाईँसँग स्मार्ट चेतना हुनुपर्छ राजनीतिमा कतिपय कुरा के हुन्छ भने नि बाहिर एउटा देखिन्छ भित्र पक्षीवार अर्कै हुन्छ अब हाम्रा मिडियाकर्मी साथीहरू साह्रै घिउलाटो भएर हो कि अति चलाख भएर हो अब म बिहान एउटा भिडियो हेर्दै थिएँ अब मिडिया नै भनिदिऊ न के लुकाउनु छ र हाम्रो प्रिय मित्र कमल सरगमजीले सञ्चालन गरेको लालीगुराँस मिडिया छ त्यहाँ हाम्रो प्रिय भाइ मित्र तेजतरार वक्ता रमेश प्रसाईजीलाई एउटा प्रश्न राखिएको रहेछ उहाँ सपरिवार आफ्नो जोडीसहित नन्दा सिंहजीलाई लिएर अमेरिका भिजिट गर्दै हुनुहुन्छ उहाँको भ्रमण सफलताको म हार्दिक शुभेच्छा र कामना गर्छु र उहाँ असाधारण प्रतिभा हुनुहुन्छ म उहाँलाई सम्मान पनि गर्छु र प्रकृतिले उहाँ उपर एउटा ठुलो अन्याय गर्यो डक्टर सन्दुक रोइटे चाहेर पनि उहाँको दृष्टि घुमे भनौँ जन्मजात जुन दृष्टि छैन उहाँको आँखा टालिया छ अपसोच विडम्बना भन्नुपर्छ आन्तरिक चक्षु अर्थात् भित्री आँखा त्यति प्रज्वल छ तर बाहिर उहाँको दृष्टि छैन अनि उहाँलाई एउटा फन्टुस प्रश्न सोधिदिएछ क्या त्यो फन्टुसै भन्छु म किनभने तपाईँ अमेरिकामा वर्ल्ड कप क्रिकेट हेर्नुहुन्छ होइन भनेर सोधिदिएको छ फेरि क्रिकेटको कुरा आयो अनि उहाँले बडो हौसिएर कन्फिडेन्टली हेर्छु होला म सायद स्टेडियम गएर हेर्छु भन्नुभएको छ साथी हो प्रश्न गर्दा कृपया यति घिउलाटो तरिकाले नगरिदिनुहोस् न या त तपाईँहरूमा साह्रै केटाकेटीपन छ या तपाईँहरूमा ओभर कन्फिडेन्ट छ म त उत्तरदाता भन्दा पनि प्रश्नकर्तामाथि शङ्का गर्न थालेँ कस्तो केटाकेटी प्रश्न हो त्यसै भएर त सोसियल मिडियाको धजिया उडेको छ त्यसै ट्रोल बनेको छ एक त उहाँले बाह्य चक्षुद्वारा स्टेडियमको कुरा महसुस गर्न हेर्न सक्नुहुन्न मात्र मनको आँखाले महसुस गर्नुहुन्छ उहाँसँग दिव्य दृष्टि छ तर बाहिर हेर्ने दृष्टि भएन मिल्थ्यो भने हामी नै उहाँलाई दृष्टि दिन्थ्यौँ क्या नमिल्ने भएर हो अनि अर्को कुरा के छ भने उहाँ आफैले पनि वास्तवमा किन त्यस्तो जवाफ दिनु उहाँले भौतिक रूपमा त त्यो खेल हेर्न सक्नुहुन्न नि त महसुस नगर्ने हो त्यसकारण म यो भन्न खोजेको कुरा तपाईँलाई के मात्रै हो भने हामी अलिकति हाइपोथेटिकल अलिक बढी फ्यान्टास्टिक कुरा गरेर जाने खालका मान्छे हुनुहुँदैन वी ह्याभ टु बी भेरी रियलिस्टिक हामीले जमिनमा टेक्नुपर्छ यथार्थको धरातल जहिले पनि कठोर हुन्छ यथार्थ तपाईँ हामीले सोचेभन्दा बेग्लै हुन्छ क्या कतिपय कुरा तपाईँले जे देख्नुहुन्छ नि यो मान्छे भयङ्कर दुष्ट होला पिसाल होला यो राक्षस होला अमरीशपुरी कति क्रूर देखिन्छन् बेन लादेन कति एकदम इनोसेन्ट देखिन्छन् तर बेन लादेनभित्र राक्षस चरित्र अमरीशपुरीभित्र मानवीय चरित्र खचाखच रहेछ नि त त्यसैले तपाईँले देखेका कुराहरू सबै सत्य नहुन सक्छन् तपाईँले सुनेका कुराहरू सबै साँचो नहुन सक्छन् त्यसैले मैले भन्न खोजेको तथ्यमा जानुपर्छ अस्ति गगन थापाले बडो उच्च स्वरमा भन्नुभएछ पोस्ट ट्रुथ रियालिटीको कुरा गर्नुभएको छ उहाँलाई पोस्ट मोडर्निजमको विषयमा पनि थाहा होला हुन त झुटो कुरालाई सयचोटि दोहोऱ्याइसकेपछि कसरी साँचो हुन्छ भन्ने कुरोमा सायद सबभन्दा ठुलो गुरुदेव उहाँ नै होला फेक न्युज फ्याक्ट्री उहाँहरूले नै लगाउनु भएको छ गगन थापाजी पोस्ट ट्रुथ रियालिटीको विषयमा सत्य उत्तर यथार्थको विषयमा म तपाईँलाई दुईवटा कुरा भन्छु काठमाडौँमा एकचोटि बम विस्फोट भयो तपाईँ घाइते हुनुभयो बाहिर संसारलाई यो देखाइयो के त्यो एउटा फिल्म सुटिङ थिएन तपाईँ कहिले हस्पिटलाइज पनि हुनुभएन अनि तपाईँ एकताका तपाईँको त्यो प्लास्टर लगाएको हात दाहिनी थियो सुरुमा पछि हामीले देब्रे हातमा प्लास्टर लगाएको देख्यौँ ल हेर्नुहोस् त पोस्ट ट्रुथ रियालिटीको त्योभन्दा चुत्थो उदाहरण के हुनसक्छ तपाईँ आफै वास्तविकता भन्दै हुनुहुन्छ तपाईँ वास्तविक तपाईँलाई म सम्झना गरौँ 2074 सालको पार्लियामेन्ट्री इलेक्सनको कुरा गर्दैछु पब्लिकको सिम्पेथी भड्काएर नाटक गरेर चुनाव जित्ने कुरोको हेडमास्टरै गगन थापा हुन् सबैले उनीबाट सिकेका हुन् नाटक नौटङ्की स्टन्ट त्यस कारणले त्यो कुरोमा तपाईँलाई महारत छ के कहिले यहाँ बम विस्फोट भएको थियो गगनको सभामा अनि गगनको सभामा बम विस्फोट गराउनेहरू को थिए के उद्देश्यले गराए गगनलाई किन टार्गेट गराए विप्लव समूह भनियो
विप्लवले एउटा स्टेटमेन्ट दिएका छन्, त्यसकारण उल्फा कुरा गरेर सेटिङ गरेर पड्का पड्काएर अलिकति एउटा छाला खोइलिएको देखाएर प्लास्टर लगाएर सुरुमा दाहिने हातमा लगाउने, त्यसपछि देब्रे हातमा प्लास्टर लगाएर नाटक गरेर पब्लिक सिम्पेथी भड्काएर यहाँ फेटा बाँधेर तपाईँले चुनाव जित्या होइन र नाटक नौटङ्की गर्ने कुरोमा त तपाईँले एउटा गुरुकुलै खडा गर्नुभएको छ, यो सब बन्द गर्नुहोस् म यही भन्छु। र कुनै पनि दिन रवि लामिछानेजी अहिले डु अर डाईको अवस्थामा पुग्नु भएको छ, गर या घेराबन्दीमा पर्नु पऱ्यो नि त उहाँ, होइन घेराबन्दीमा पर्नु भएको छ, मलाई विश्वास छ उहाँले तोड्नुहुन्छ, किनभने हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कपिल केपी शर्मा ओलीज्यूले पनि गो अहेड आफ्नो कदमलाई पछाडि नहटाउनु भगेरा भनिदिनु भयो रवि लामिछानेलाई, होइन त्यो त भगेरा पनि के त्यस्तो नराम्रो कुरो त होइन, भगेराको चरित्र भनेको छ लाख हुन्छ। अनि सुमना श्रेष्ठप्रति उहाँको जुन खालको अभिव्यक्ति, अब नेपाल घुम्न आयो कि मन्त्री पो भइसिन् भन्दै, त्यो उहाँलाई नै भने अब निकै प्रमाण छ, अब नाम भनेको छैन त उहाँले, पहिला पनि त यस्तो घटना भएको थिए, प्रतीकात्मक कुरो हो नि, जस्तो उहाँलाई भनेको होइन त्यसो। अस्ति एउटा केआरके भन्ने इन्डियामा यो सिनेमा सम्बन्धी र पोलिटिकल कमेन्ट्री गर्ने एक चलाख मानिस छन् क्या, उनले ट्विटरमा के लेखेछन् भने भारत अनपढ चटके र अत्यन्तै झुटा नेताहरूको कारण अभिशप्त भयो, यस्तै टाइपको उनले जब स्ट्याटस लेखे, तल जम्मै गोदी मिडियाका पकेट मान्छेहरूले पखलास हाम्रो मोदीलाई यसो भन्ने भनेर के, अनि उनले त्यसको जवाफ चाहिँ बडो रमाइलो तरिकाले दिएका थिए कि, तपाईँहरूमा यति ओभर कन्फिडेन्ट छ कि त्यो मान्छे मोदी नै हो भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो, मैले त नाम लेखाएको छैन भनेर भन्थे, अब म पनि ती साथीहरूलाई के भन्छु भने तपाईँहरू त्यति ओभर कन्फिडेन्ट हुनुभयो, त्यो पात्र सुमना श्रेष्ठजी नै हो भन्ने तपाईँलाई लाग्यो, मेरो प्रश्न उहाँहरूलाई, नाम त भन्नुभएको छैन हाम्रो अध्यक्ष गम्भीरले, होइन होइन सञ्चार माध्यमले त्यसरी उल्लेख गरेका छन् र त्यो कार्यक्रमको पृष्ठभूमि जुन थियो र तत्पश्चात अभिव्यक्त भएका शब्दहरू जुन थिए कि एजुकेसन सेक्टरको पोइन्ट अफ भ्यूबाट त्यो त स्वतः त्यतैतर्फ गएन, होइन इतिहासमा यस्ता घटना पञ्चायत कालमा पनि भएको होला नि, अहिले बौद्ध कालमा पनि भयो होला नि, हामी केवल एउटा घटनाको फ्रेमलाई अन्तिम सत्य नमानौँ, फेरि प्रदेशमा पनि सरकार छ, ठाउँ ठाउँमा छ, यो कुरा हामीले विचार गर्नुपर्छ। अन्तिम अन्तिममा पनि छ सरकारमा चाहिँ यो मन्त्रीहरू तलमाथि गर्ने कुराहरू जुन आइरहेछ नि, रञ्जिता श्रेष्ठ पर्यटन मन्त्री भन्ने, जनमतले महिला बालबालिकाले, सरकार पुनर्गठनको यो पाठ, दुईवटा मन्त्रीको अहिले पद जाने हो, म जागिर भन्दिनँ पद, एकजना हितबहादुर तामाङजी माओवादी केन्द्रको तर्फबाट उहाँले सोदन किरातीको रिप्लेसमेन्टमा आफ्नो पद स्थापना गर्नुभएको थियो, एकातिर नेकपा एमालेको तर्फबाट भगवती चौधरीजी महिला बालबालिका, महिला बालबालिकामा जनमत पार्टीले स्थान पाउने हो, जनमत पार्टीले धेरै ठुलो नाटक गर्यो, सुरुमा तातो पानी त्यो पनि एकदमै सोलारको भन्यो, पछि गिजरको भने नि चल्छ भन्यो, मन तातो छैन भन्यो, अहिले चिसै पानीले नुहाउने भएछ, याद गर्नु होला, ऊ त्यो मन्त्रालय लिएर जानेभयो, अनि जहाँसम्म रञ्जिता श्रेष्ठजीको त क्लियर कट थियो, रेशम चौधरीजीसँगको उहाँको टग अफ वार भनेको त्यो पार्टीको अस्तित्वलाई ल्याम्पलाइटमा राख्ने श्रीमान श्रीमतीको स्क्रिप्टेड झगडा भएछ भन्ने कुरो प्रमाणित हो, होइन त्यसमा कुनै डाउट गर्नु पर्दैन, फेरि अब बिचरा दुई चार सिट छँदैछ, एकाध मन्त्री पाउने त उनीहरूको भाग्यमै लेखे होला, अहिले ठुलो कुरो भएन, अब रञ्जिता श्रेष्ठजीले योभन्दा अगाडि सहकारी मन्त्रालय लिँदा खासै पर्फर्मेन्स देखिएन, अब यो पर्यटन मन्त्रालयको विषयमा चाहिँ बडो सोची विचारी, सायद मैले पनि धेरै भने हुनाले एकजना मन्त्रीजीले पनि मलाई भन्दै हुनुहुन्थ्यो, पूर्व पर्यटन मन्त्री, नाम नलिउँ, पुण्यजी तपाईँले क्या सही आकलन गर्नुभयो, मैले तथ्य राखेका थिएँ क्या सर, फेरि मलाई थाहा छ यो भन्दा धेरैले गाली गर्छन्, जस्तो पर्यटन म काठमाडौँ महानगरपालिकाकै कुरा गर्छु, म चाहन्छु भालेन शाहजी अपवाद हुनुहोस्, आजसम्म काठमाडौँ महानगरपालिका पहिला प्रधान पञ्च हुन्थ्यो, पछि नगर प्रमुख अथवा मेयर, अहिले महानगरपालिकाको मेयर हुनुहुन्छ, अहिलेसम्म कमल चित्रकार मेयर हुनुभयो, त्यो बेलाको समयको प्रज्वलित दीपशिखा जस्तो वाओ, उहाँको भविष्य निकै उज्जवल छ भनेर हाई हाई गरेको मान्छे, उहाँको पनि कालान्तरमा राजनीतिक सिद्धि हो, त्यसपछि अर्को पात्र त अहिले बिपी काङ्ग्रेसको नेता भएर घुमिरहनु भएको छ, मदन भण्डारीलाई भाषणमा टक्कर दिन सक्ने भनेर कुनै समय विरुद्धावली गाइएको प्रखर वक्ता हरिबोध भट्टराई जसलाई
गणेशमानजीको लौरो भनिन्थ्यो, हुन त लौरो चिन्हबाटै हाम्रो भावेन्द्रजीले जित्नु हो हो उहाँको पनि राजनीति सिद्धियो। काठमाडौँ महानगर त्यतिखेर काठमाडौँको प्रधान पञ्च हुन्थ्यो कि पञ्चायतकालमा, पञ्चेहरूलाई टक्कर दिएर जितेको यी दुई पात्र। अब बौद्ध लायसीको कुरा गर्नुहोस्, पिएल सिंहजी जो गणेशमानजीको धर्मपुत्र हुनुहुन्थ्यो, ठुलो राजनीतिक भविष्य छ भनिन्थ्यो। प्रकाशमानजी त पुरै छायामा हुनुहुन्थ्यो, पिएल सिंह पनि काठमाडौँ महानगरको प्रमुख भएपछि उहाँको राजनीतिक अस्तित्व धाराशाही हो। अब लगभग मेयरमा ह्याट्रिक गर्छु भनेर अगाडि बढेका केशव स्थापितको आज सिक्स प्याक बनाउने बापु चक्कर छ, कुनै समय कम लोकप्रिय होइन, काम पनि गरेको हो केशव स्थापितले, उहाँ विस्थापित हुनुभयो। अब कुरा भयो विद्या सुन्दर साक्येजी गुमनाम आफ्नो काम गरिरहनु भएको छ र भन्नेहरू के भन्छन् भने गगन थापा समेत मेयरको पद दिन आतुर थिए, कुनै वास्तु र ज्योतिष सम्बन्धी एक्सपर्ट गएर यो कुरा भनिदियो। मैले इन्टरभ्यू दिइसकेका थिएँ, यो चाहिँ फेरि मलाई क्रेडिट दिए हुन्छ है। मैले के भनेका थिएँ भने काठमाडौँको मेयरको कुर्सी अभिशप्त हो, अब गगनको पनि राजनीतिक सिद्धिनी हो कि क्या हो भनेका थिएँ क्या त्यतिखेर। त्यो कुरो चाहिँ एकजना ज्योतिषीले ट्याक्क हेर्नुभएछ, हेरिसकेपछि गगनजीलाई देख्नुभयो यो रियालिटी हो है, मैले मेरो सेल्फ एडभर्टिजमेन्ट गरेँ होइन। ल हेर्नुहोस् त कुरो त यस्तो पनि आयो भनेपछि उहाँले बहादुरीपूर्वक पछि हटेको रे भन्ने कुरो म सुन्छु। अब यहाँ याद गर्नु होला पिके क्याम्पसको सभापति जो भेटरन नेताहरू हुनुहुन्थ्यो विद्यार्थी नेता, उहाँहरूको पनि करियर सिद्धियो। र म अब प्रसङ्गमा आउँछु, पर्यटन मन्त्री, पर्यटन मन्त्री अधिकांश बित्नुभयो, धेरैको राजनीतिक दुर्घटना भयो, कोहीको भौतिक दुर्घटना भयो। हार्दिक श्रद्धाञ्जली गोपाल भाइदेखि रविन्द्र अधिकारीसम्म जो बितेर जानुभयो, जो कुनै समय पर्यटन मन्त्री हुनुहुन्थ्यो, गोपाल किराँतीको कुरा गर्नुहोस् कि तारणी दत्त चटौतको कुरा गर्नुहोस् कि अथवा हाम्रो भीमरावलजीलाई पनि दशा लाग्न लाग्यो त त्यही पर्यटन मन्त्री भएपछि नै हो। त्यसैले यो पर्यटन मन्त्रालयमा के त्यस्तो प्रेत सैतानी आत्मा छ, काठमाडौँ महानगरमा के छ, म चाहन्छु बालेनजीलाई त्यस्तो कुनै सीमे भूमिको अतिक्रमण नहोस्, उहाँको राजनीतिक भविष्य सुनिश्चित होस्। तर केही न केही दोष छ कि जस्तो लाग्छ मलाई ती कुर्सीहरूमा, कामना गरौँ उहाँहरूको सफलताको, यही भन्छु। अब जर्सी लाउनु भएको भएर जान जाँदा फेरि एकपटक नेपाली क्रिकेट टिमको पनि सफलताको कामना गरौँ, एकदम भव्य सफलता होस्, वाओ भन्न पाइयोस् र उहाँहरूलाई क्रिकेट वर्ल्ड कपको ट्रफी लिएर नेपाल आउनुहोस् भन्ने आशीर्वाद पनि दिउँ। धन्यवाद, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू।